आज सार्वजनिक विदा, तत्काललाई जोगियो प्रचण्डको सरकार। तर बाँकी छ भए संसदमा बजेटमाथिको पहिलो पटक मतदान, बहुमतले पारित। प्रधानमन्त्री प्रचण्डले आफैलाई दिए डिस्टिङसन। ललिता निवास प्रकरणमा अदालतको आदेशले प्रहरीलाई राहत, बार्गेनिङ गर्लान् भनेर व्यवस्था गरिएका ग्राहक। चीनका अर्बपति ज्याक मा पू जसपालाई फकाउन संसदीय दलको बैठकमै पुगेका थिए प्रधानमन्त्री प्रचण्ड। समलैङ्गी विवाह दर्ता गर्न सरकारलाई सर्वोच्चको अन्तरिम आदेश। कोशीका मुख्यमन्त्रीले राजीनामा नदिने विश्वासको मत माग्ने। चितवनको सडकमा घण्टीको चित्र बनाएकामा रासोपाले माग्यो माफी। संसदमा प्रधानमन्त्री माथिको विश्वास 79बाट 53% झर्यो भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। रवि लामिछाने विरुद्धको रिटको निवेदन खारेज। बजेट पारित भएपछि सीके राउतले भने यो संसद नभएर नाटक घर मात्र हो। 7 अस्पतालमा 2028 जनरल बेड निशुल्क, निजी अस्पताललाई स्वास्थ्य बीमामा सहभागी गराउँदैन भन्दै स्वास्थ्य मन्त्रीको भनाई। 11 दिनको अस्पताल बसाएपछि डिस्चार्ज भए राष्ट्रपति रामचन्द्र पौडेल। ललिता निवास जग्गा प्रकरणमा समातिएका 4 जनालाई 7 दिन हिरासतमा राख्न अदालतको अनुमति। गुणस्तरहीन भएको भन्दै धनुषामा स्थानीय बासिन्दाले रोके सडक ढलान। कालीमाटी तरकारी बजारमा चिनिया अर्बपति ज्याक माको 13 मिनेट। नेपाल श्रीलङ्का जस्तै अवस्थामा नपुगी पनि ऋणको पासोमा पर्न सक्ने जोखिम छ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सोडिम वाग्लेको भनाई। एमालेको विरोधपछि लुम्बिनी प्रदेशसभा बैठक असार 17 गतेसम्मका लागि स्थगित। 16 वर्षपछि एप्पलले बदल्दैछ आइफोनको डिजाइन। कलाकार पक्राउ परेपछि टिभी श्रृङ्खलाको अवस्था के छ, यसबारे महत्त्वपूर्ण जानकारी। सुरक्षा पन्त अभिनीत द 8 माउन्टेन्स पछिल्लो 6 महिनाकी सर्वश्रेष्ठ फिल्मको सूचीमा। संसारकै लामो रेलमार्ग रेलमा चढेको 7 दिनपछि मात्रै ओर्लिन पाइन्छ। पर्यटन मन्त्रालयलाई प्राधिकरणको जवाफ। हेलिपोर्ट बनाउन दिएको सहमति कार्यान्वयन गर्न सकिँदैन। ललिता निवास जग्गा प्रकरण भाटपटेनी सञ्चालक मिनबहादुर र परिवारको नाममा 29 रोपनी। अरूको कति छ, यसबारे महत्त्वपूर्ण जानकारी। भैरव स्थान मन्दिरका मूल पुजारीबाट महिला दर्शनीहरूमाथि यौन दुर्व्यवहार। कुलमान घिसिङले इप्पानसँग भने जलविद्युत आयोजनाहरूलाई इनर्जी टेबल परिमार्जन गर्न दिन्छौं। रवि लामिछानेको प्रश्नमा प्रधानमन्त्री प्रचण्डले के भने, यसबारे महत्त्वपूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो सार्वजनिक सम्पदाहरूमा चुनाव चिन्ह घण्टी नबनाउनु। प्रधानमन्त्री प्रचण्डले भने कार्यालय र सचिवालयबाट सन्तुष्ट छैन। रवि लामिछानेको सांसद पद खारेज गर्न माग गर्दै दायर गरेको रिट खारेज। कोशी प्रदेशका सामाजिक विकास मन्त्रीलाई अदालतको अवहेलनामा कारबाहीको तयारी। पूर्व आयुक्त शाहले पत्नीको नाममा 5 रोपनी बकपत्र गराए। मिनबहादुरको भूमिका बिचौलिया। वानेक्स बेटमा कलाकार पक्राउको असर। केही सिरियल दोहोरिन थाले, कतिपयको स्टक। ललिता निवास प्रकरणमा आरोप पुष्टि भए 1 वर्ष जेल सजाय र 10,000 जरिवाना हुन सक्ने। मनसुन सुरु भए यता बाढी पहिरोका 182 घटना। रासोपाले तोक्यो 77वटै जिल्लामा सम्पर्क सांसदको जिम्मेवारी। यथार्थ स्थिति र कारोबार बारेमा जानकारी गराउन महानगर मातहतका सहकारीलाई बालेनको निर्देशन। विद्यार्थी नभएपछि त्रिविका 40 विभाग मर्ज गरेर स्कुल मोडलमा लगिँदै। म्यानमार हवाई आक्रमणमा 10 सर्वसाधारणको मृत्यु। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा मधुमेह भएकाले कुन कुन फलफुल खाना हुन्छ, कुन खानु हुँदैन, यसबारेमा भिडियोको अन्त्यमा जानकारी गराउनेछौँ। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपाने। आज मिति विक्रम सम्वत 2080 साल असार 14 गते बिहीबार, इस्वी सम्वत 2023 जुन 29 तारिक। आज असार शुक्ल एकादशी रहेको छ। हरिश यानी एकादशी व्रत, तुलसी रोप्ने, ईद उल अधा चतुर्मास व्रत आरम्भ रहेको छ। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेखिदिनुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। दर्शक महानुभावहरू, देशभित्रबाट हेर्नु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। यदि विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ रवि लामिछानेको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेको सांसद पद खारेज हुनुपर्ने माग दाबीसहित परेको रिट निवेदन सर्वोच्च अदालतले खारेज गरेको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले रवि लामिछानेको सांसद हुने योग्यतामाथि प्रश्न उठाएको रिट निवेदन खारेज गरेको भने युवराज सफलले लामिछानेले दोस्रो पटक समेत सांसद हुन अयोग्य भएको दाबीसहित सर्वोच्च अदालतमा रिट निवेदन दिएका थिए। प्रधान न्यायाधीश हरिकृष्ण कार्की सहित न्यायाधीशहरू विश्वरम्भ प्रसाद श्रेष्ठ, डाक्टर आनन्दमोहन भट्टराई, प्रकाशमान सिंह राउत र सपना
प्रधान मल्लको इजालसले दाबी नपुग्ने भन्दै रिट निवेदन खारेज गरेको हो। उनले अमेरिकी नागरिकता त्यागेको 3 महिना नबित्दै फेरि सांसद बनेकाले पद खारेज हुनुपर्ने दाबी गरेका थिए। यति हुँदा पनि रवि लामिछानेको उम्मेदवारी रद्द नगरेको र पछि सांसद पद खारेज नगरेको भनी निर्वाचन आयोगलाई पनि विपक्षी बनाएका थिए। पहिलो पटक संसद पद खारेज भएपछि रवि लामिछानेले जिल्ला प्रशासन कार्यालयबाट नागरिकताको प्रमाणपत्रलाई लिई फेरि प्रतिस्पर्धा गरेर सांसद भएका थिए। विशेष गरी रवि लामिछाने विरुद्धको रिट निवेदन खारेज गरिएको छ। बालुवाटार स्थित ललिता निवासको जग्गा हडप्न सरकारी कागजात किर्ती गरेको अभियोगमा पक्राउ परेका 4 जना आरोपीहरूलाई 7 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँले निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह, भाटबटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ, तत्कालीन दिल्ली बजार मालपोत कार्यालयका कर्मचारी गोपाल कार्की र धर्मप्रसाद गौतमलाई हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीका एसपी नवराज अधिकारीले बताउनु भएको छ। उनीहरूलाई प्रहरीले काठमाडौँको विभिन्न स्थानबाट मंगलबार पक्राउ गरेको थियो भने प्रहरीले 7 जनालाई पक्राउ गरे पनि 3 जनाको नाम पहिले निषेधाज्ञाको आदेश जारी भइसकेको पाएपछि छाडिएको थियो। दर्शक महानुभावहरू, ललिता निवास जग्गा प्रकरणमा समातिएका 4 जनालाई 7 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। निजी भ्रमणमा 2 दिनदेखि काठमाडौँमा रहेका चिनिया अर्बपति व्यापारी एवं उद्यमी ज्याकमा युनले कालीमाटी तरकारी बजारको अवलोकन गरेका छन्। बुधबार बिहान 10:37 कालीमाटी बजार परिसर पुगेका ज्याकमा युनले त्यहाँ 13 मिनट बिताएका थिए। 5 वटा कार र सुरक्षाका केही मोटरसाइकल सहित ज्याकमा युनको टोली कालीमाटी बजारमा 10:37 छिरेको थियो। बजार विकास समितिको अगाडि रहेको पार्किङमा केही गाडी रोकिएका थिए भने ज्याकमा सवार कार कृषक होल्डिङ यार्डमा पुगेको थियो। डेनिस चेन, बुमिन, पोल ज्याक्सन, चेन्सी, किम एलगार्ड, ज्युलिया लिनिङ र पेइवाङका साथमा ज्याकमा कालीमाटी पुगेका थिए। बजार परिसरमा पुगेका ज्याकमा कारबाट बाहिर भनी ननिस्किएको स्रोतले बताएको छ। ज्याकमा बजार किन गएका थिए भन्ने बारेमा भने स्पष्ट खुलेको छैन। उनले बजारमा रहेका व्यवसायीसँग कुनै पनि कुराकानी नगरेको पनि प्रत्यक्षदर्शीले बताएका छन्। कारमा आएको र कारबाटै बजार अवलोकन गरेर फर्केको देखिन्छ। स्रोतले भन्यो उनी 10:37 बजार छिरेको र 10:50 निस्किएको बताइएको छ। प्रतिनिधि सभामा बजेटमाथि पहिलो पटक मतदान भएको छ। बुधबार आर्थिक वर्ष 2080-81 को विनियोजन विधेयक पारित गर्न मतदान गरिएको थियो भने नेकपा एमाले मत विभाजन माग गरेपछि भएको मतदानमा विनियोजन विधेयकको पक्षमा 147 मत परेको थियो, जुन प्रतिनिधि सभाको बहुमत हो। संसद सचिवालयका पूर्व सचिव सोमबहादुर थापाले नेपाललाई इतिहासमा विनियोजन विधेयकमाथि मतदानको यो पहिलो घटना भएको बताएका छन्। हामीसँग कुराकानी गर्दै उनले भने नेपालको इतिहासमा विनियोजन विधेयकमाथि मतदान भएको नजिर दर्ज भएको छ। बुधबार प्रतिनिधि सभाका कुल 275 सदस्य मध्ये 255 जना मतदानमा सहभागी भएका थिए भने तीमध्ये 108 जनाले विनियोजन विधेयक पारित गरियोस् भन्ने प्रस्तावको विपक्षमा मतदान गरेका थिए। सत्तारूढ दलसँग बहुमत रहेको विश्वासका आधारमा मत विभाजन माग नगर्ने अभ्यास विगतमा रहेको थापा बताउँछन्। विशेष गरी संसदमा बजेटमाथि पहिलो पटक मतदान बहुमतले पारित भएको छ। दर्शक महानुभावहरू, बार्गेनिङ गर्लान् भनेर व्यवस्था गरिएका ग्राहक चिनिया अर्बपति ज्याकमा पो रहेछन्। तपाईहरूले साँचो सुन्नुभयो। मंगलबार दिउँसो 3 बजे प्रेमध्वज लामा बौद्ध परिसर स्थित हिमालयन ह्यान्डिक्राफ्ट हाउसमा पर्यटक आउने सिजन सकिएका कारण खासै व्यापार थिएन। 6-7 जना मानिस उनका पसलमा छिरे। 12 वर्षदेखि बौद्धमा ह्यान्डिक्राफ्ट पसल गरिरहेका लामाका पसलमा छिर्नेहरू चिनिया मुलुकका थिए। 1 जना नेपाली पनि थिए। चिनियाले धेरै बार्गेनिङ गर्छन् भन्ठानेर प्रेमले ग्राहकलाई खासै वास्ता गरेनन्। हेर्दै गर है स्टाफ भाइलाई भनेर यति भनेर उनी टोलाउन व्यस्त भए। भाइले पसलमा छिरेका ग्राहकलाई आफ्ना सामान देखाउन थाले। मास्क लगाएका तर चाइनिज भाषामा एक अर्कासँग बोलिरहेका उनीहरूले पसलबाट 2वटा सामान छाने। एउटा थियो सिङ्गङ बल र अर्को थियो मेडिटेसन गङ। त्यो सामान छानेपछि स्टाफ भाइले प्रेमलाई सामान बारेमा ब्रिफिङ गरिदिन भने प्रेमले उक्त सामान बारेमा आफैले बताउन थाले। यो आफूहरूले बनाएको विशेष किसिमको ठुलो सिङ्गङ बल र मेडिटेसन गङ हो भन्ने प्रेमले ती व्यक्तिसँगको संवाद उद्धृत गर्दै हामीसँग भने। सामान छानेका व्यक्तिले आफै सिङ्गङ बल बजाएर गुड भने। ती व्यक्तिले आफैसँग रहेको अर्को व्यक्तिलाई सामान किन्न इसारा गरे। खरानी रङको जुत्ता, हाफ प्यान्ट माथि खरी रङको टी सर्ट र खरानी कलरकै क्याप लगाएका पातला कदका ती व्यक्ति प्रेमको पसलमा सामानहरू मिहिन रूपमा हेर्न थाले। उनले इसारा गरेका व्यक्ति प्रेमसँगै काउन्टरमा आए। दुवै सामानको बिल जम्मा 50,000 रुपियाँ थियो। उनीहरूले डलरमा उक्त बिल तिरे। पैसा तिर्ने व्यक्तिको सामान पुर्याइदिनु पर्यो भन्दै एक होटलको ठेगानामा दिए। हामी त्यहाँ बस्छौँ, बेलुकीको 7 बजेको सामान छोडिदिनु होला। ती व्यक्तिको भनाइ उद्धृत गर्दै प्रेमले भने। मास्क लगाएका सबै
जनाले पसलमा खासै थप कुरा गरेनन्। उनीहरू सामान्य मानिस जस्तै गरी पसल पसेका थिए। 3:04 जाँदा पसल छिरेका उनीहरू 3:25 निस्किए। साँझ 5 बजेतिर प्रेमले चिनिया अरबपति ज्याकमा नेपाल आएको समाचार थाहा पाए। दिउँसो बिल तिर्ने बेलामा उनले सोधेका मानिसले आफ्नो ठेगाना हङकङ बताएका थिए। तर समाचारमा ज्याकमा भनिएका मानिस र पसल आएका ग्राहक मिल्दोजुल्दो देखिन्थे। सामान डेलिभर गर्ने भनिएको होटल र ज्याकमा बसेको होटल समाचार अनुसार उही भएको खुलेपछि प्रेम चकित भए। आखिर दिउँसो उनले पसलमा आएका ग्राहक त ज्याकमा पो रहेछन्। साढे 7 बजे प्रेम हर्षित मुद्रामा ज्याकमाले खरिद गरेको ती 2 सामान लिएर होटल द्वारिकाजमा पुगे। होटल प्रशासनमा उनले सामान बुझाए तर ज्याकमासँग उनको भेट भने भएन। म त छक्क परे। प्रेमले भने, मेरो पसलमा चिनिया अरबपति आएको कुरा पहिल्यै थाहा पाएको भए त पसल नै किन्न भन्थे नि। उनी यसो भन्दै बेसरी हाँसे। पहिला वास्ता नगरेको ग्राहक बिल तिरेर फर्किसकेपछि अरबपति भएको थाहा पाएपछि लाज पनि लागेको उनले सुनाएका छन्। रामेछाप बेथानका प्रेम 12 वर्षको आफ्नो व्यावसायिक करियरमा पहिलो पटक विश्वले चिनेको सबैभन्दा ठूलो व्यक्तिले आफ्नो पसल टेकेकामा प्रफुल्लित छन्। हामी जस्तो सानो मानिसको व्यवसायमा चिनिया अरबपति आएर किनमेल गर्नु हामीलाई हौसला हो। प्रेमले भने, दोहोरो कुराकानी भयो तर तिनै मानिस ज्याकमा हुन् भन्ने उनी बाहिरिएपछि मात्रै थाहा पाएर छक्क लागेको छ भन्दै उनले बताएका छन्। बार्गेनिङ गर्लान् भनेर व्यवस्था गरिएका ग्राहक ज्याकमा भएको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले चितवनको भरतपुर महानगरपालिका 26 को कालोपत्रे सडकमा समर्थकले घण्टीको चिन्ह बनाएकामा माफी मागेको छ। आज एक विज्ञप्ति जारी गरी महामन्त्री डाक्टर मुकुल ढकालले सार्वजनिक सडकमा पार्टीको चुनाव चिन्ह बनाउँदा परेको असरप्रति क्षमा मागेका छन् भने हाम्रो पार्टीको चिन्ह सडकमा बनेबाट पर्न गएको असुविधाका लागि क्षमायाचना गर्दछौं भन्दै उनले भनेका छन्। राष्ट्रपाका कार्यकर्ताले पार्टीको वार्षिक उत्सवको अवसर पारेर केही दिनअघि भरतपुर महानगरपालिका 26 को सडकमा पेन्टिङ गरेर घण्टी चिन्ह बनाएका थिए। महानगरपालिकाले सडकको रूप बनाएको भन्दै त्यसलाई मेटाएको थियो। राष्ट्रपाले देशका अन्य स्थानमा पनि राष्ट्रपाका समर्थकले सार्वजनिक सम्पदामा चुनाव चिन्ह बनाएको प्रति ध्यानाकर्षण गराएको भन्दै त्यसो नगर्न आग्रह गरेको छ। पार्टी प्रतिको लगाव वा अन्य कुनै पनि बहानामा पार्टीको चुनाव चिन्ह र पार्टीको पहिचानसँग सम्बन्धित सामग्री सार्वजनिक सम्पदाको दुरुपयोग गरेर नबनाउन महामन्त्री ढकालले आग्रह गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदमा सरकारमाथिको विश्वास क्रमशः घट्दै गएको बताएका छन्। प्रतिनिधि सभामा मतदान मार्फत बजेट पारित भएपछि पत्रकारसँग कुराकानी गर्दै उनले संसदमा प्रधानमन्त्रीको विश्वास 79.79% झरेर 53% आइपुगेको बताएका हुन्। गठबन्धनसँग बहुमत थियो, बजेट पारित हुनु स्वाभाविक हो। हामीले आफ्नो मत देखायौं, 79.79% 53% झर्यो। प्रधानमन्त्रीमाथिको विश्वास भने त्यहाँ देखियो, अरू त्यसमा केही भनिरहनु परेन भन्दै उहाँले बताउनु भएको छ। एमालेसँग मिलेर सरकार बनाएका बेलामा प्रधानमन्त्री प्रचण्डले 26 पुसमा विश्वासको मत लिँदा 268 सांसदले पक्षमा मतदान गरेका थिए। जनमत पार्टीका अध्यक्ष सीके राउतले सांसदहरूले 1 महिनासम्म संसदमा आफैले विरोध गरेको बजेट अन्तिममा ताली पड्काएर पारित गरेको भन्दै अरू मधेस केन्द्रित दलको आलोचना गरेका छन्। 15 जेठमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले संघीय संसदमा पेश गरेको बजेट बुधबार बहुमतले पारित भएको छ भने बजेट पारित भएपछि फेसबुकमा स्ट्याटस लेख्दै जनमत पार्टीका अध्यक्ष सीके राउतले संसदमा जनता झुक्क्याउनका लागि मात्र सांसदहरूले बजेटको विरोध गरेको टिप्पणी गरेका छन्। 1 महिनादेखि घोर विरोध गरिरहेको जनता र गरिब विरोधी घोर असमान बजेट लाई ताली पड्काएर सांसदहरू आफैले पारित गरे। जसपा लोसपा नाउपा र स्वतन्त्र सांसदहरूले मात्रै पनि ताली बजाएर मत नदिएको भए यो मधेस र जनता विरोधी बजेट आज पारित हुने थिएन। संसदको गरिमा रहन्थ्यो, 1 महिना छलफलको सार्थकता रहन्थ्यो, सांसदको मर्यादामा रहन्थ्यो, राउतले भनेका छन्। राष्ट्रपति रामचन्द्र पौडेल 11 दिनको उपचारपछि स्वास्थ्य लाभ गरी निवास फर्केका छन्। उनी असार 2 गते उपचारका लागि त्रिभुवन विश्वविद्यालय चिकित्सा स्वास्थ्य अध्ययन संस्थान अन्तर्गतको मनोमन कार्डियोथेरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा भर्ना भएका थिए। अस्पतालमा उनको छातीमा पेसमेकर राखिएको थियो भने आज उनी डिस्चार्ज भएर राष्ट्रपति निवास फर्किएको राष्ट्रपतिको कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिएकी छन् भने चिकित्सकका अनुसार उनको स्वास्थ्य अवस्था सामान्य रहेको पनि राष्ट्रपति कार्यालयले जनाएको छ। काठमाडौँको ललिता निवास जग्गा घोटाला गरेको कसुरमा पक्राउ परेका 4 जनालाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले सार्वजनिक गरिसकेको छ। सरकारी जग्गा कृत्य गरेको आरोपमा ब्युरोले मंगलबार 7 जनालाई पक्राउ गरेको थियो, तर त्यसमा 3 जना स्टे अर्डर भएकाले उनीहरूलाई कागज गराएर छाडिएको थियो। दर्शक महानुभावहरू, यो केसमा अहिले ठूला खुलासा हुन थालेका छन्। पक्राउ परेका मिनबहादुर र उनका नातेदारहरूको नाममा 29 रोपनी जग्गा देखिएको सीआईबीका एसपी दिनेश आचार्यले बताउनु भएको छ। मिनबहादुर, उनका परिवार, नातेदार, कम्पनीका शेयर होल्डरहरूसँग 29
34 रोपनी जग्गा गएको देखिन्छ भन्दै उनले भने उनी यही मुद्दामा दोस्रो पटक पक्राउ परेका हुन्। अख्तियार दुर्विवेक अनुसन्धान आयोगले गुरुङ विरुद्ध ललिता निवास प्रकरणमा मुद्दा चलाइसकेको छ भने उनी विरुद्ध अख्तियारले 39 करोड 27 लाख 68 हजार रुपियाँ भ्रष्टाचार गरेको आरोपमा विशेष अदालतमा मुद्दा चलाएको छ। उक्त मुद्दामा गुरुङ 3 करोड रुपियाँ धरोटीमा रिहा समेत भएका थिए। यस्तै मालपोतका पूर्व शाखाधिकृत धर्मप्रसाद गौतमको नाममा पनि जग्गा देखिएको छ भने यसमा संलग्न रहेको आरोपमा प्रहरीले उनलाई पक्राउ गरेको हो। उनको नाममा 3 रोपनी जग्गा देखिएको छ। साथै पूर्व निर्वाचन आयुक्त सुधीर शाहकी श्रीमती उर्मिलाको नाममा भने 5 रोपनी 2 पैसा जग्गा रहेको पाइएको छ। त्यस्तै गोपाल कार्कीको भने कुनै पनि जग्गा देखिएको छैन, तर मालपोत कार्यालयका केही फाइल नै गायब गरिदिएको उनीमाथि आरोप रहेको छ। पाल्पाको भैरवस्थान मन्दिरका मूल पुजारीले दर्शनका लागि जाने महिला तथा किशोरीहरूमाथि यौनजन्य हिंसा हुने गरेको पाइएको छ। रब्दीकोट गाउँपालिका वडा नम्बर 4 मा रहेको यो मन्दिरका मुख्य पुजारी जितनाथ योगीले दर्शनका लागि आउने किशोर उमेरदेखिकै महिलामाथि यौनजन्य दुर्व्यवहार गरेको पाइएको छ। दर्शन गर्न आएका महिला तथा किशोरीहरूलाई टीका लगाइदिने र प्रसाद दिने बहानामा 70 वर्षीय पुजारी योगीले उनीहरूको छातीमा हातले छुने गरेको भिडियो हामीलाई प्राप्त भएको छ। योगीले मन्दिरभित्रबाट प्रसाद दिने बहानामा आफ्नो हातले महिला दर्शनार्थीको स्तन छुने औंलाले थिच्ने गरेको पीडितहरूले हामीलाई बताएका छन्। ती पुजारीले टोकरी दिँदा उनको हातले मेरो स्तनमा छोयो। सुरुमा त मलाई झुक्किएर छोएको होला जस्तो लागेको थियो। पीडित भैरवी एकले भनिन्, मैले मेरा साथी र बहिनीहरू टीका लगाएको हेरे, उनीहरूलाई पनि पुजारीले त्यस्तै गरे। उनले हात तन्काई महिलाहरूको स्तन छुने रहेछन् भन्दै उनले बताएकी छन्। दर्शक महानुभावहरू, यस बारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउनु भने नबिर्सनुहोला। अहिले यो विषयले सामाजिक सञ्जालमा चर्चा पाएको छ भने सामाजिक सञ्जालमा घोर विरोध समेत भइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले दीनदुखी नागरिकहरूलाई तत्कालै सुविधा दिलाउने गरी लागि परेको बताएका छन्। प्रधानमन्त्री प्रचण्डले प्रतिनिधि सभा बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रविलामी छानेले सोधेको प्रश्नको जवाफमा त्यसो भनेका हुन्। कुरा उठ्यो, स्वास्थ्य सम्बन्धी पनि भर्खरै अस्पतालमा जनताले प्रत्यक्ष पायो के भनेर मैले प्रस्तुत गरेको कुरामा सबै चिज ठिकठाक भई नै सक्यो भन्ने अर्थमा बुझ्नु हुँदैन। अझ गर्न धेरै बाँकी छ। भर्खरै वीर अस्पतालले 700 शैय्या गरिबलाई निशुल्क गर्ने निर्णय भएको छ। यो जनताले तत्कालै पाएको कुरा हो भन्दै उनले भने। सभापति लामिछानेले प्रधानमन्त्रीले उपलब्धि बताइरहँदा यो उपलब्धि अथवा त्यो उपलब्धिले भर्खरै नेपालका अस्पतालहरूमा शैक्षिक संस्थाहरूमा आम नागरिकले के पाइरहेका होलान् भनेर सोधेका थिए। त्यस्तै लामिछानेले नयाँ पुस्ताले के देख्ने भनेर मेरो साथ र समर्थन नै भएको, तर यो पुस्ताले देशका संरचनाहरू ननासिकन, हत्या हिंसा अङ्गभङ्ग नभइकन, मानिसहरू नहराइकन शान्तिपूर्ण ढङ्गले पनि परिवर्तन हुने सक्ने कुरा पनि देखियो भनेर थपिदिन आग्रह गरेका थिए। जवाफमा प्रधानमन्त्री प्रचण्डले नदेखेर भएको फाइदा जोड्नु उचितै हुने बताएका छन्। प्रधानमन्त्रीले सरकारको 6 महिनाको उपलब्धि सुनाउँदा अहिले भोट हाल्न नयाँ पुस्ताले लोकतन्त्र पूर्वको अवस्था नदेखेको समेत बताएका थिए। सर्वोच्च अदालतले समलिङ्गी विवाहको अस्थायी विवाह दर्ता गरिदिन सरकारका नाममा अन्तरिम आदेश जारी गरेको छ। मंगलबार न्यायाधीश तिलप्रसाद श्रेष्ठको एक्लै जालस्की समलिङ्गी विवाह गर्ने जोडीहरूले निवेदन माग गरेमा विवाहको अस्थायी अभिलेख रहने गरी विवाह दर्ता गरिदिन आवश्यक व्यवस्था गरिदिन अन्तरिम आदेश जारी गरेको हो। समलिङ्गी विवाह दर्ता गर्न नेपालको कानुन बाधक रहेको भन्दै अथवा भएको भन्दै डायमण्ड सोसाइटीको तर्फबाट अध्यक्ष पिङ्की गुरु सहित 7 जनाले सर्वोच्च अदालतमा निवेदन दिएका थिए। उनीहरूले विवाह दर्ता सम्बन्धी मुलुकी देवानी संहिता 2074 मा रहेको व्यवस्था संशोधनको माग गर्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई समेत विपक्षी बनाई रिट दिएका थिए। सर्वोच्च अदालतले मुलुकी देवानी संहिता 2074 को दफा 69 ले प्रत्येक व्यक्तिलाई विवाह गर्ने स्वतन्त्रता दिएको र नेपालको संविधानको धारा 18(1) ले सबै नागरिकहरूलाई कानुनको दृष्टिमा समान हुने व्यवस्था गरेको समेत स्मरण गराएको छ। विशेष गरी समलिङ्गी विवाह दर्ता गर्न सरकारलाई सर्वोच्चले अन्तरिम आदेश जारी गरेको छ। कोशीका मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले प्रदेशसभामा विश्वासको मत माग्ने भएका छन्। बुधबार बसेको एमाले संसदीय दलको बैठकले मुख्यमन्त्रीका लागि विपक्षी दलहरूसँग पनि विश्वासको मत माग्ने निर्णय गरेको हो। 17 जेठमा जसपा र 23 जेठमा माओवादी केन्द्रले सरकार छाडेपछि एमाले नेतृत्वको सरकार अल्पमतमा परेको छ भने प्रदेश मन्त्री परिषदको सिफारिसमा प्रदेश प्रमुख परशुराम खापङले बिहीबारका लागि प्रदेशसभाको बैठक आह्वान गरेका छन्। यानि कि आजको लागि बैठक आह्वान गरिएको छ। उक्त बैठकमा विश्वासको मत माग्ने निर्णय भएको एमाले संसदीय दलका प्रमुख सचेतक रेवतमणि भण्डारीले बताउनु भएको छ। पास भए पनि फेल भए पनि विश्वासको मत माग्ने निर्णय भएको छ भन्दै उहाँले बताउनुभयो। विशेष गरी कोशीका मुख्यमन्त्रीले राजीनामा नदिने भएका छन् भने विश्वासको मत माग्ने बताइएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आजदेखि देशभरका विभिन्न अस्पतालमा 2028 वटा शय्या बेड गरिब असहाय र सशक्तहरूका लागि निशुल्क दिने भएको छ। बिहिबारदेखि कान्ति बाल अस्पतालले 248 शय्या, शुक्रराज ट्रपिकल तथा सौरारोग अस्पतालमा 60 शय्या, परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालले 450 शय्या, राष्ट्रिय ट्रमा सेन्टरले 150 र शहीद गङ्गलाल हृदयरोग केन्द्रले 90 शय्या निशुल्क गर्ने निर्णय गरेको छ। यसअघि वीर अस्पतालले 70 शय्या र कोशी अस्पतालले 330 शय्या विपन्नका लागि निशुल्क गरी सेवा दिइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। तर सरकारी अस्पतालका केबिन र आइसियुमा भने शुल्क लाग्नेछ भन्दै बताइएको छ। मन्त्रालयका अनुसार अस्पतालका निर्देशक र मन्त्रालयका अधिकारीहरूको 2 चरणको छलफलबाट शय्या निशुल्क गर्ने निर्णय भएको बताइएको छ। विशेष गरी 7 अस्पतालमा 2028 जनरल बेड निशुल्क रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर सोडेम वाग्लेले सार्वजनिक ऋणको सदुपयोगको आर्थिक वृद्धिमा नगरी ऋण उठाउँदै ऋण नै तिर्नुपर्ने अवस्थाले मुलुक टाट पल्टिन सक्ने जोखिम रहेको बताएका छन्। संसदमा राष्ट्रिय ऋण उठाउने विधेयकमाथि टिप्पणी गर्दै डाक्टर वाग्लेले नेपाल श्रीलङ्का जस्तै अवस्थामा नपुगे पनि ऋणको पासोमा भनी पर्न सक्ने जोखिम रहेको बताएका छन्। निर्यातबाट डलर नआइरहेको र रेमिट्यान्समा भर्ती भइरहेको अवस्थामा तलमाथि हुनासाथ नेपाल टाट पल्टन सक्ने उहाँले बताउनु भएको छ। पछिल्लो 7-8 वर्षमै सार्वजनिक ऋण 20% बिन्दुले बढ्नु डरलाग्दो अवस्था रहेको भन्दै उनले यो रकम कहाँ खर्च भइरहेको छ भन्दै प्रश्न गरे। सार्वजनिक ऋणले आर्थिक वृद्धिमा सहयोग गर्नुपर्ने समेत उनको भनाइ छ। लुम्बिनीमा एमालेको विरोधपछि प्रदेशसभाको बैठक असार 17 गतेका लागि आइतबारसम्मका लागि स्थगित गरिएको छ। प्रतिपक्षी दल एमालेले बजेटमा योजनाहरू कटौती गरेको विषयमा विरोध गरेपछि लुम्बिनी प्रदेशसभाको बैठक असार 17 गते दिउँसो 1 बजेसम्मका लागि स्थगित गरिएको हो। प्रदेशका अर्थमन्त्री धनबहादुर मास्कीले आगामी आर्थिक वर्ष 2080-81 का लागि प्रस्तुत गरेको बजेटमाथि सैद्धान्तिक छलफल गर्न भनेर बुधबार दिउँसो प्रदेशसभाको बैठक बसेको थियो। बैठकमा सुरुवातमै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले बजेटमा प्रदेशका क्रमागत योजनाहरू कटौती गरेको र निर्देशनालयहरू खारेज गर्ने कुराको विरोध जनाएका थिए। प्रदेशसभा बैठकमा बोल्दै नेकपा एमालेका प्रमुख सचेतक तुलसी प्रसाद चौधरीले सरकारले बजेटमा कटौती गरिएका क्रमागत योजनाहरू बजेटमा पुनः समावेश गर्नुपर्ने र प्रदेश निर्देशनालय खारेज गर्ने कुराको संशोधन गर्नुपर्ने भन्दै अडान लिएका थिए। उनले सरकारको आफूहरूले भनेका कुराहरूको लिखित प्रतिबद्धता नगरेसम्म सदन चल्न नदिने समेत चेतावनी दिएका थिए। यद्यपि एमालेको विरोधपछि लुम्बिनी प्रदेशसभा बैठक असार 17 गतेसम्मका लागि स्थगित गरिएको छ। अनलाइन बेटिङ प्लेटफर्मको विज्ञापन गरेको आरोपमा जेठ 32 गते प्रहरीले 8 जनालाई पक्राउ गरेको थियो। पक्राउ परेका मध्ये 5 जना त टेलिभिजनमा प्रसारण हुने हास्य सिरियलका कलाकार हुन् भने जसमा मरिसमान श्रेष्ठ, बल्छी ध्रुवे, राजु पौडेल, राजु मास्टर, पवन खतिवडा मेकुरी, बेगम नेपाली, भटभटे माइला र सरोज घिमिरे ढेँडो बुढो रहेका छन्। प्रहरीले काठमाडौँ जिल्ला अदालतको अनुमति लिएर यी कलाकारलाई हिरासतमा राखिरहेको छ। यस्तोमा निकै व्यस्त र चर्चित कलाकार नै 1 साताभन्दा बढी समयदेखि हिरासतमा बस्दा उनीहरू संलग्न हुँदै आएको टेलिभिजन कार्यक्रम प्रभावित बन्न थालेको छ। हिमालय टिभीमा प्रसारण हुँदै आएको बल्छी ध्रुवे र राजु मास्टरको हास्य श्रृङ्खला हल्का रमाइलो पुनः प्रसारण भइरहेको छ भने जुठीको नियमित प्रसारण जारी छ। जुठी सिरियलका केही एपिसोड स्टकमा भएकाले प्रसारण नरोकिएको जनाइएको छ। यी दुवै सुरिजको लेखन तथा निर्देशनमा बल्छी ध्रुवे र राजु मास्टर संलग्न छन्। भटभटे माइलाको गाह्रो छ र म्याकुरीको ख्याल ठट्टाको प्रसारण पनि भइरहेका छन्। कलाकार मात्र सहभागी भएका सिरियल उति प्रभावित छैनन्। अन्य कलाकार र टिमले पनि यी सिरियलको छायाङ्कन धमाधम गरिरहेका छन्। सरोज घिमिरेको श्रृङ्खला परिवार पनि ग्यालेक्सी टिभीमा प्रसारण भइरहेको छ तर काम रोकिएको छैन। यी 5 कलाकार पक्राउ परेको तेस्रो सातासम्ममा पनि सिरियल हल्का प्रभावित भए पनि रोकिएका छैनन्। जुठेका कलाकार रवि गिरी केही भाग स्टकमा भएकाले प्रसारणमा समस्या नभएको बताउँछन्। हिमालय टिभीबाट प्रसारण हुँदै आएको जुठे पछिल्लो समयको चर्चित सामाजिक हास्य सिरियल हो। पक्राउ परेकाहरूमाथि युट्युबबाट 1x वेब मार्फत बेटिङको प्रचार गरेको आरोप रहेको छ। सन् 2023 को आधा समय सकिन सङ्घारमा छ। यस्तो अन्तर्राष्ट्रिय मिडियाले यो वर्षको पहिलो 6 महिनाका सर्वश्रेष्ठ फिल्मको सूची सार्वजनिक गरिरहेका छन्। भेराइटी र हलिउड रिपोर्टर म्यागजिनले आधा वर्षका उत्कृष्ट फिल्मको सूचना प्रकाशनमा ल्याएका छन्। भेराइटीले 10 यस्ता उत्कृष्ट फिल्मको सूची सार्वजनिक गरेको छ जसमा नेपालमा समेत छायाङ्कन गरिएको इटालीको फिल्म द 8 माउन्टेन्स पनि अटाएको छ। भेराइटीले यो फिल्मलाई दोस्रो स्थानमा सूचीकृत गर्दै फिल्मको प्रशंसा गरेको छ। यो फिल्ममा नेपाली कलाकारहरू सुरक्षा पन्त, चिचे गुरुङ र वान्डे गुरुङले समेत अभिनय गरेका छन्। विशेष गरी सुरक्षा पन्त अभिनीत द 8 माउन्टेन्स पछिल्लो 6 महिनाकै सर्वश्रेष्ठ फिल्मको सूचीमा परेको छ।
दर्शक महानुभावहरू तपाईहरुमा आज एउटा अन्तर्राष्ट्रिय समाचार राख्न चाहे। यो एउटा अचम्मको खबर रहेको छ। विकसित देशहरूमा जब जमिन मार्गबाट लामो दूरीको यात्रा गर्ने कुरा आउँछ तब रेल यात्रा सबैको रोजाइमा पर्दछ। रेल यात्रा हवाई यात्रा भन्दा सस्तो हुनुका साथै अन्य गाडी भाडा भन्दा सुविधाजनक हुन्छ र जिउले आराम पनि पाउँछ। तर जे कुराको पनि हद हुन्छ। यदि रेलको यात्रा पनि निकै लामो भयो भने त्यसले आराम तथा रमाइलोको साटो दिक्क लगाउँछ होला। यदि तपाईलाई 7 दिनसम्म लगातार रेलको यात्रा गर्नु पर्यो भने कस्तो अनुभव होला? कुनै गन्तव्यमा पुग्नका लागि 7 दिनसम्म लगातार रेलको यात्रा गर्नुपर्ने कुरा पत्यार नलाग्न सक्दछ। तर यो सत्य हो। ट्रान्स साइबेरियन रेलवे रुट संसारको सबैभन्दा लामो रुट हो। यो रेलमार्गको रुसको राजधानी मस्कोलाई देशको पूर्वी भागमा अवस्थित भ्लादिभोस्तोकसँग जोड्दछ। यो रेलमार्गको लडाई 9259 किलोमिटर रहेको छ। यो रेलमार्गको यात्रा पूरा गर्नका लागि पुरै 7 दिन लाग्दछ। अर्थात् रुसबाट रेल चढेको 7 दिनपछि मात्रै भ्लादिभोस्तोक पुगिन्छ। यस क्रममा यात्रुहरू 7 वटा फरक टाइम जोनबाट गुज्रिनु पर्दछ भने यो रेलमार्गको पुरै भाग निकै चिसो र ठाउँ-ठाउँमा हिउँले ढाकिएको निकै रोमाञ्चक छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सञ्चालनमा आइसकेका जलविद्युत आयोजनाहरूलाई एकपटकका लागि इनर्जी टेबल परिमार्जन गर्न दिने बताएका छन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानका पदाधिकारीसँग प्राधिकरणको कार्यालयमा भएको भेटवार्तामा कार्यकारी निर्देशक घिसिङले हाइड्रोलोजी अनुमान गर्न नसकिने विषय भएकाले तुकीभन्दा कम विद्युत उत्पादन गरिरहेका आयोजनालाई एकपटकका लागि इनर्जी टेबल परिमार्जन गर्न दिने बताएका हुन्। इप्पान अध्यक्ष गणेश कार्कीले ग्लोबल वार्मिङका कारण जलविद्युत आयोजनाको ऊर्जा गणना इनर्जी क्याल्कुलेसन भरपर्दो नभएकाले आयोजना सञ्चालनमा आएको 5 वर्ष नपुगे पनि इनर्जी टेबल परिवर्तन गर्न दिनुपर्ने माग राखेका थिए। उक्त मागमा प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले सहमति जनाएका छन्। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा हिनामिना गरेको आरोपमा सिआइबीले सरकारी लिखित कृत्य मुद्दा अघि बढाएको छ। सिआइबीको नियन्त्रणमा रहेका भाटबटिन सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर शाह, पूर्व खरिदार गोपाल कार्की र पूर्व शाखा अधिकृत धर्मप्रसाद गौतमलाई अदालतले हिरासतमा राख्न म्याद दिएको छ। आरोपितहरूलाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको केन्द्रीय अनुसन्धान ब्युरोका एकजना अधिकृतले हामीलाई बताएका छन्। लिखित कृत्य मुद्दामा अनुसन्धान गर्न प्रहरीले 406 जनालाई पक्राउ गर्न अदालतबाट अनुमति लिइसकेको छ। ब्युरोले मुलुकी ऐन 2020 को कृत्य सम्बन्धी महल अनुसार सरकारी कृत्य मुद्दामा अनुसन्धान गरिरहेको छ भने सो ऐन अनुसार सरकारी कागजात कृत्य गरेको कसुरमा अदालतमा मुद्दा लैजान हदम्याद लाग्दैन। यद्यपि आरोप पुष्टि भए 1 वर्ष जेल सजाय र 10,000 जरिवाना हुन सक्ने समेत बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 77वटै जिल्लामा सम्पर्क सांसदको जिम्मेवारी तोकेको छ। रासोपाले देशभरका जनताको आवाज सांसदसम्म पुर्याउन सांसदहरूलाई जिल्ला सम्पर्कको जिम्मेवारी दिएको भने व्यतिथि भ्रष्टाचार विकास योजना जस्ता समस्या भएमा सांसदहरूलाई सम्पर्क गर्न सकिने रासोपाले जनाएको छ। रासोपाले विज्ञप्ति जारी गर्दै भनेको छ, नीतिगत सुधार र जनसवालका विषयमा हामी सम्पादकहरूसँग देशभरका सचेत नागरिकहरूले सिधा सम्पर्क गरी आफ्नो आवाज संसदसम्म बुलन्द गर्न, आम आवाजलाई नीतिमा समेट्न र अब नीति र त्यसको कार्यान्वयन मार्फत मुलुकको अवस्था बदल्नका लागि यी सांसदहरूलाई विभिन्न जिल्लाको सम्पर्क सांसदको जिम्मेवारी तोकिएको बेहोरा सबैलाई विनम्र सूचित गर्दछौँ भन्दै बताइएको छ। दर्शक महानुभावहरू, अत्यावश्यक अवस्थामा गर्नुपर्ने फोन बाहेक आफ्ना सूचना र सन्देशहरू व्हाट्सएपमा पठाउन रासोपाले आग्रह गरेको छ। पछिल्लो समय सहकारीबाट बचतकर्ता ठगिने सिलसिला बढेपछि काठमाडौँ महानगरपालिकाले मातहतका सहकारीको नियमनमा चासो देखाएको छ। आज एक सूचना जारी गर्दै महानगरले तोकिएका समयमा सबै शेयर सदस्यहरूलाई उपस्थित गराई साधारण सभा सम्पन्न गरी संस्थाको यथार्थ स्थिति र कारोबार बारेमा जानकारी गराउन आग्रह गरेको छ। मेयर बालिन शाहले सहकारीको यथार्थ स्थिति र कारोबार बारेमा जानकारी गराउन मातहतका सहकारीहरूलाई निर्देशन दिएका छन्। त्रिभुवन विश्वविद्यालय त्रिवीले 40 केन्द्रीय विभाग मर्ज गरेर स्कुल मोडलमा लैजाने भएको छ। विद्यार्थी संस्था थोरै भएपछि आगामी वर्षको बजेट कार्यक्रममा ती विभाग मर्ज गर्ने व्यवस्था गर्न लागि हो। त्रिवीका सूचना तथा जनसम्पर्क महाशाखाका प्रमुख योगेन्द्र प्रसाद दाहालले मर्ज गर्ने नीति पहिलेदेखि बनाउँदै आएको र त्यही अनुसार व्यवस्थापन गर्न लागेको बताएका छन्। विभागहरू मर्ज गरेर स्कुल मोडलमा लैजाने नीति नै हो, त्यसैले विभागहरू मर्ज गर्न लागि हो। उनले तत्काल कुन कुन विभाग मर्ज गर्ने भन्ने विषय भन्न नसकिने र सबै प्रक्रिया पूरा भएपछि जानकारी हुने बताएका छन्। जस्तो कृषिमा विद्यार्थीहरूको कम आकर्षण छ, अब हिन्दी कसले पढ्ने, त्यसैले विद्यार्थीहरूको आकर्षण बढाउन मर्ज गर्न लागि भन्दै उहाँले बताउनु भएको छ। विशेष गरी विद्यार्थी नभएपछि त्रिवीका 40 विभाग मर्ज गरेर स्कुल मोडलमा लगिने बताइएको छ।
प्रतिनिधि सभामा मतदानको माध्यमबाट बहुमतले बजेट पारित भएसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारबारेमा भइरहेको सम्भावित सङ्कट पनि तत्काललाई टरेको छ। 275 सदस्यीय प्रतिनिधि सभामा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले प्रस्तुत गरेको बजेट अनुमोदनको पक्षमा 147 र विपक्षीमा 108 मत खस्यो। बजेट अनुमोदनको पक्षमा परेको मत प्रतिनिधि सभाको 53% भएकाले सत्ताको पक्षमा प्रष्ट बहुमत समेत पुष्टि भयो। दर्शक महानुभावहरू, तत्काललाई प्रचण्डको सरकार जोगिएको छ भने तर भयो भने बाँकी रहेको बताइएको छ, यानि कि डर अझै बाँकी छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले निजी स्वास्थ्य अस्पताल तथा मेडिकल कलेजहरूलाई स्वास्थ्य बिमा कार्यक्रममा सहभागी नगराउने बताएका छन्। राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिको बैठकमा मन्त्री बस्नेतले निजी अस्पताल र मेडिकल कलेजलाई स्वास्थ्य बिमा कार्यक्रममा सहभागी नगराउने विषयमा सरकार स्पष्ट भइसकेको बताएका हुन्। स्वास्थ्य बिमा कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण ऐतिहासिक नभई नहुने कार्यक्रम हो, तर सही ढङ्गबाट कार्यक्रम भइरहेको छैन। रोगको पत्ता लागेपछि यसको उपचारको कुरा होला। धेरै कुरा हामीले सुधारेर जानुपर्ने स्थिति छ भन्दै उनले भने निजी अस्पताल र मेडिकल कलेजहरूलाई अब स्वास्थ्य बिमा दिने कि नदिने, लगभग नदिने कुरामा राज्यले एउटा धारणा बनाइसकेको छ। विशेष गरी निजी अस्पताललाई स्वास्थ्य बिमामा सहभागी गराउँदैनौ भन्दै स्वास्थ्य मन्त्रीको भनाइ छ। धनुषाको लक्ष्मीनिया गाउँपालिकामा मापदण्ड पालनै नगरी सडक ढलान गरेपछि स्थानीय बासिन्दाले काममा रोक लगाएका छन्। गाउँपालिका कार्यालय अगाडिको सडक ढलान गर्दा ग्राभेल नओछ्याई माटोमाथि नै ढलान गरेको र अत्याधिक माटो मिसिएको गिट्टी प्रयोग गरेको देखिएपछि स्थानीय बासिन्दाले काममा रोक लगाएका छन्। सोमबार मापदण्ड अनुसार ढलान नगरेपछि विरोध गरेका स्थानीयले मङ्गलबार पनि त्यस्तै काम गरेपछि ठेकेदारको काममा रोक लगाएका हुन्। धनुषा धामको रामेश्वर निर्माण सेवाले गरेको काम कमसल भएको स्थानीय गणेश शाहले बताएका छन्। हिजो पटक पटक ठेकेदारलाई आग्रह गरे यसरी जथाभावी माटोमै ढलान नगर्नुस्, सडकमा ग्राभेल छाएर राम्रो गिट्टी बालुवा प्रयोग गरी मात्र ढलान गर्नुस्, नत्र बाटो टिकाउ हुँदैन उनले भने। तर ठेकेदारले वास्तै गरेनन्। हामी काममा बाहिर हुँदा हतार 25 मिटर बाटो जथाभावी ढलान गरेका छन्। स्थानीय वन्दना झाले विरोध गर्दा गर्दै ठेकेदारले माटोमै ढलान गरेको बताएकी छन्। दर्शक महानुभावहरू, यसरी नै आफ्नो ठाउँका आफ्नै सबै बाटोहरू जनताले हेर्नुपर्छ। जनताले विकासको कामलाई राम्ररी हेर्नुभयो भने यसमा ठुलो योगदान पुग्नेछ। यसरी नै आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लामा सबै कामहरू हेर्नु जनताको कर्तव्य पनि हो। एप्पलको बहुप्रतीक्षित आइफोन 15 सिरिज लन्च हुन केही महिना मात्रै बाँकी छ। प्रतीक्षाको घडी नजिक आउँदै गर्दा नयाँ आइफोन सिरिजका विषयमा विभिन्न खालका समाचार तथा खुलासाहरू सार्वजनिक भइरहेका छन्। जस अनुसार एप्पलको नयाँ आइफोन 15 सिरिजमा पहिलो पटक आइफोनका डिजाइन तथा हार्डवेयरमा महत्त्वपूर्ण परिवर्तन गर्न लागेको दावी गरिएको छ। आइफोन 15 को म्याक्समा एप्पलले आइफोनमा रहँदै आएका म्युट बटनलाई हराएर नयाँ एक बटन राख्ने र त्यो 5G फोनका लागि नयाँ हुने बताइएको छ। केही दिन अघि मात्रै एप्पलको आसन्न आइफोन 15 को दावी गरिएको आइफोनको बाहिरी खोलको तस्बिर सार्वजनिक भएको थियो। त्यसबाटै नयाँ आइफोनमा म्युट बटन हटाउन लागेको अनुमान गरिएको भने माजेन बु नामक ट्विटरले उक्त तस्बिर सेयर गर्दै त्यस्तो दावी समेत गरेका थिए। विशेष गरी 16 वर्षपछि एप्पलले आफ्नो आइफोनको डिजाइन बदल्दैछ। कोशी प्रदेशका सामाजिक विकास मन्त्री बुद्धिकुमार राजभण्डारीलाई अदालतको अवहेलना मुद्दामा कारबाहीको तयारी गरिएको छ। सर्वोच्च अदालतले गरेको आदेशमा कारबाही गर्नुपर्ने प्रकृति देखिएको अदालतमा उपस्थित भएर बयान दिन आदेश गरेको छ भने सर्वोच्च अदालतका न्यायाधीश हरिप्रसाद खुयालको इजलासले कोशी प्रदेशका सामाजिक विकास मन्त्री राजभण्डारीलाई असार 21 गते बिहान 10 बजे सर्वोच्च अदालतमा उपस्थित हुन समेत आदेश गरेको छ भने सो दिन अदालतमा उपस्थित नभएमा पेशी तोकेर कारबाही अगाडि बढाउन पनि आदेशमा भनिएको छ। सर्वोच्चको आदेशमा कोशी प्रदेशका मन्त्रीको अभिव्यक्ति संविधान र न्याय प्रशासन ऐन विपरीत कार्य भएको र अदालतको अवहेलना भएको भन्ने देखिएको उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, यो वर्ष मनसुन सुरु भए यता बाढी पहिरोका 182 वटा घटना भएका छन्। घटनामा परि 19 जनाले ज्यान गुमाएका छन् भने 28 जना अझै बेपत्ता रहेका छन्। असार 31 गतेबाट नेपालमा मनसुन प्रवेश गरेको थियो। मनसुनबाट 74 जिल्ला मध्ये 40 वटा जिल्ला प्रभावित भएका छन्। खास गरी सङ्खुवासभा, ताप्लेजुङ, पाँचथर प्रभावित मात्रै भएनन्, सर्वसाधारणले ज्यान पनि गुमाए। दर्शक महानुभावहरू, बाढी पहिरोका धेरै घटना पाँचथरमा भएको छ भने यो जिल्लामा 34 वटा बाढी पहिरोका घटनामा 3 जनाको मृत्यु भएको छ भने 3 जना अझै बेपत्ता समेत रहेका छन्। म्यानमारको एक ठाउँमा सेनाले गरेको हवाई आक्रमणमा परि 10 सर्वसाधारणको मृत्यु भएको प्रत्यक्षदर्शी स्थानीय सञ्चार माध्यमले आज बताएका छन्। म्यानमारमा सन् 2021 मा भएको सैन्यको पछि युद्धले ठूलो क्षति पुर्याएको छ भने जुन्ताले जातीय विद्रोही र दर्जनौं नयाँ पिपुल्स डिफेन्स फोर्सेससँग लडिरहेको छ। अधिकारवादी समूहहरूले सेनामाथि गैरन्यायिक हत्या गरेको, गाउँहरू ध्वस्त पारेको र हवाई आक्रमणलाई आफ्ना विरोधीको सामूहिक सजायको रूपमा प्रयोग गरेको आरोप समेत लगाएका छन्। विशेष गरी म्यानमार हवाई आक्रमणमा 10 सर्वसाधारणको मृत्यु भएको छ।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको विनियोजन शीर्षकमा उठेका प्रश्नहरूको जवाब दिन बुधबार संसदको रोस्टरमा पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले गरेको कामहरूको फेहरिस्त सुनाए अनि आफूले आफैलाई नम्बर दिए डिस्टिङसन। सरकारको कामले व्यवस्थाप्रति जनतामा भरोसा जगाएको भन्दै उनले जसरी काम अगाडि बढेका छन् त्यसले चाँडै विकासको तुफान आउन सक्ने दाबी समेत गरेका छन्। उनले अर्थतन्त्रका सकारात्मक सूचकहरू प्रस्तुत गर्दै यो सरकारको मात्र नभई मुलुककै उपलब्धि भएको समेत बताएका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले काभ्रेमा निजी क्षेत्रबाट हेलिपोर्ट बनाउन दिएको सहमति नेपाल नागरिक उड्डयन प्राधिकरणले कार्यान्वयन नगर्ने भएको छ। प्राधिकरणले प्राविधिक र कानुनी रूपमा निजी कम्पनीहरूलाई हेलिपोर्ट निर्माण कार्यान्वयन सम्भव नदेखिएको भन्दै बुधबार मन्त्रालयलाई पत्र पठाएको भने प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले हेलिपोर्टको उड्डयन तथा हवाई सुरक्षाको जिम्मा निजी क्षेत्रलाई नभएकाले निजी क्षेत्रबाट निर्माण गरिने हेलिपोर्टका लागि प्रदान गरिएको सैद्धान्तिक सहमति कार्यान्वयन गर्न नसकिने देखिएको हो। विशेष गरी पर्यटन मन्त्रालयलाई प्राधिकरणले जवाब दिँदै हेलिपोर्ट बनाउन दिएको सहमति कार्यान्वयन गर्न सकिँदैन भन्दै बताइएको छ। दर्शक महानुभावहरू, आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा मधुमेह भएकाले कुन कुन फलफुल खान हुन्छ, कुन कुन खानु हुँदैन, आउनुहोस् तपाईहरुलाई यस बारेमा जानकारी गराउँ। मधुमेहका बिरामीले धेरै खानेकुरा बार्नुपर्छ भनेको निकै सुनिन्छ। मधुमेह भएकाले खाना हुन्छ या हुँदैन, गुलियो त झनै खाना हुँदैन भनेको धेरै सुनिन्छ। तर के मधुमेह भएका व्यक्तिले गुलियो खानेकुरा खानै हुँदैन त? त्यसो भए मधुमेह भएका बिरामीले कुन कुन फलफुल खानु पर्ला त? मधुमेहका बिरामीले सबै खाले फलफुल खान मिल्छ, तर मात्रा भने मिलाउनु पर्छ। तर उच्च ग्लाइसेमिक इन्डेक्स रगतमा चिनीको स्तर बढाउने तत्त्व भएको फलफुल कम खाँदा बिरामीलाई लाभदायक हुन्छ। त्यसैले मधुमेहका बिरामीले सकेसम्म चिनीको मात्रा कम भएको फलफुल जस्तै स्याउ, किवी, अम्बा, नास्पति, सुन्तला, एभोकाडो लगायत चिनीको मात्रा कम भएका फलफुल खान सकिन्छ। तर सुगरको मात्रा वात्तै बढाउने भएकाले फलफुलको जुस भने नखानु उत्तम हुन्छ। दर्शक महानुभावहरू, चिनीको मात्रा बढी हुने फलफुल कुन कुन रहेका छन् त? आँप, केरा, अङ्गुरमा अत्याधिक चिनीको मात्रा हुन्छ, अर्थात् फलफुलमा उच्च ग्लाइसेमिक इन्डेक्स हुन्छ। त्यसैले फलफुल दिउँसोको खाजाको रूपमा खानु राम्रो हुन्छ। त्यसैगरी प्राकृतिक चिनीले पनि असर गर्छ त? चिनीको मात्रा बढी भएको फलफुलमा फ्रक्टोज भन्ने तत्त्व हुन्छ, जुन ग्लुकोजमा रूपान्तरण हुँदा शरीरमा सुगरको लेभल बढ्छ। त्यसैले प्राकृतिक चिनी भनेर अत्याधिक मात्रामा सेवन गर्नु हुँदैन, यसले नकारात्मक असर गर्छ। त्यसैगरी मधुमेहका बिरामीले खानै नहुने फलफुल कुन कुन रहेका छन् त? मधुमेहका बिरामीले सबै खाले फलफुल खाना हुन्छ, तर यो खाना हुँदैन त्यो खाना हुँदैन भनेर तोकिएको छैन। तर एकैचोटि धेरै मात्रामा नखाई सन्तुलन मिलाएर खानुपर्छ। मधुमेहको बिरामीले जुनसुकै फलफुल दिनमा एउटा खानु राम्रो हुन्छ। सबै खाले फलफुलमा फाइबर, क्याल्सियम, पोटासियम, भिटामिन, मिनरल्स, प्रोटिन जस्ता पोषक तत्त्व पाइने हुनाले मधुमेह रोगीलाई सबै फलफुल लाभदायक नै हुन्छ। दर्शक महानुभावहरू, यो सँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईहरुमा नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।